बाटो दिव्य शक्तिले गरे त्यो बाटो छैन नि त आमा म सानो साह्रो छ हामी त हाम्रो कति दिन गएको दाजु यो पहिरो अस्ति दिन गएको नि कति दिन भयो तिन चार दिन भयो नि यो गाउँको नाम त के दाजु नाली गाउँ नाली गाउँ है दाजुको नाम चाहिँ मेरो लेखा तामाङ यसको लागि तपाईँले अब के गर्छ कसो गर्छ अब त्यसको लागि आइदिएकोमा चाहिँ हाम्रो बरु सात घरको बरु चाहिँ धेरै धेरै धान्य भएको छ भाइलाई चाहिँ यस्तो छ है सिफ्टिङ गरिदिएको भाइहरूलाई अब यहाँ अलिक सफा हुन्छ है र म ज्योति ठुलो जेनेली पार्टीबाट अनि हाम्रो जेनेली परिवार हजुरहरू समक्ष खासमा आउनुको खास उद्देश्य के थियो भन्दाखेरि केही तिन दिन अघिदेखि जुन परेको जुन चाहिँ अहिलेको जुन चाहिँ अविल बर्खाको कारण जो आर्य चियाबारी नालीगाउँ स्थित गाउँमा ठुलो क्षति पुगेको छ है र अहिले हाम्रो टोली जेनेली टोलीले आज यस क्षेत्रलाई यस गाउँका बासिन्दाहरूलाई आज हामीले जो आर्य प्राइमेरी स्कुलमा सिफ्ट गर्ने अनि हामी चाहिँ जेनेलिफ डिजास्टर म्यानेजमेन्ट कमिटीबाट तपाईँहरू यस्तो भयो भनेर ज्योतिजीले खबर गरेपछि यहाँबाट खबर गरेपछि समष्टि प्रेसिडेन्ट उहाँले किशोर राईजीले खबर गरेपछि हामी यो अलिकति रिलिफ मात्रै लिएर आएको छौँ तपाईँहरूलाई दुःख परिरहेको छ तर तपाईँहरूको त्यो सरेको चाहिँ हामीले बिजनबारी भिडियोलाई फोन गरेर तपाईँको पञ्चायतमा चाहिँ यस्तो यस्तो र तपाईँहरूले चाहिँ स्कुलमा सरेको छ गाउँ समाज मिलेर सारेको छ र अब के हुन्छ गभर्मेन्टबाट पाउने चाहिँ त्यो चाहिँ तपाईँले झट्टै पठाउनु भनेको छ अनि उनीहरूको एउटा टिम पनि आउँदैछ सरकारी टिम पनि आउँदैछ अहिले हामी हुँदाहुँदै आयो भने हामी भेटेर बातचित मार्छौँ अनि तपाईँहरूलाई कसरी अब नयाँ घर कहाँ बनाउने कसो गर्ने सिफ्टिङ गराउने त्यस विषयमा पनि हाम्रो इन्टायर जेनेरेट टिम डिजास्टर टिम भिडियोसँग पनि हामी बात गर्छौँ दार्जिलिङ डिएमसँग पनि हामी बात गर्छौँ नमस्कार जय गोर्खा आज हामी यो एसियाको सबैभन्दा पुरानो हाइड्रोल प्रोजेक्ट जहाँ एसियाको चल्यो सित्राबोङ भन्छौँ यसलाई अघि सित्राबोङको आर्यमा आज हामी टी स्टेटमा आएको छौँ समष्टि प्रेसिडेन्ट पनि हुनुहुन्छ किशोर राईजी अनि हामी जेनेलेफ सेन्ट्रल डिजास्टर म्यानेजमेन्ट कमिटीको सम्पूर्ण हाम्रो टिमहरू यहाँ छ अनि र आज किन हामी यहाँको भन्दाखेरि हिजो बेलुकाको पानीले गर्दाखेरि यहाँ तल जुन पहिरो गयो पहिरोले सातवटा घरलाई क्षति पुर्याउने जुन अवस्था छ त्यसले गर्दा सातवटा घरको मान्छेहरूलाई आज यहाँ प्राइमेरी स्कुलमा सिफ्ट गराएको छ ग्राम पञ्चायतको मद्दतमा र समाजको मद्दतमा यहाँ सिफ्ट गराएको छ र अहिले हामीले आएर यहाँनिर हामीले रिलिफ दियौँ रिलिफ मेटेरियल्सहरू दिएको छौँ र साथसाथै हामीले यहाँनिर आएर बिजनबारी भिडियोसँग हामीले बातचित गऱ्यौँ यो बिजनबारी भिडियो ब्लकको ग्राम पञ्चायत वान वार्ड नम्बर टूमा यो पर्छ र हामी यहाँ उहाँहरूसँग बात माऱ्यौँ र उहाँको टिमलाई पनि पठाइदिनु भनेको छौँ र उहाँको टिम आउँदैछ र दार्जिलिङ डिएमसँग पनि हामीले अहिले बातचित गऱ्यौँ र दार्जिलिङ डिएमको पनि भोलि टिम आउँछ र साथै हाम्रो जेनेरल डिजास्टर टिम पनि डिएम सरलाई गएर भेट्ने बिडिओ सरलाई गएर भेटेर हामी यहाँनिर कतिवटा कुरोहरू हामी गरिदिन्छौँ भनेर हामी गरेको छौँ र आज हाम्रो परिवारबाट
अध्यक्ष मन घिसिङको मायाले उहाँको आदेशले हामी सबै यहाँ आएको छौँ र आएर उहाँलाई जे गर्न सक्छौँ गऱ्यौँ र अब जे जति हामी गर्न सक्छौँ त्यो अफिसियल कामहरू हामी अफिसमा कुदेर डिएम सरलाई भेटेर बिडिओलाई भेटेर के हुन्छ कसो हुन्छ हामी गरिदिने प्रयास गर्छौँ।